हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई युट्युब च्यानल इम्याटियो ब्लग्समा हजुरलाई स्वागत छ। र विशेष गरी आज म तपाईँहरूको माझमा छुट्टै कन्टेन्ट लिएर आएको छु। र आज चाहिँ मोटो ब्लग छैन, र आज चाहिँ म तपाईँहरूलाई मेरो मोटो ब्लग सेटअप होइन मैले चाहिँ कसरी मेरो मोबाइल माउन्ट गरेर हेलमेटमा माउन्ट गरेर युज गर्छु त्यो हजुरहरूलाई देखाउन चाहन्छु है। र यो चाहिँ एउटा मेरो वान अफ माई फेभरेट ब्रदर सब्सक्राइबर मेरो भाइले चाहिँ मलाई रिकमेन्ड गरेको थियो, र हजुरहरूको माझमा यो भिडियो ल्याएको छु। र मेरो मोटो ब्लग सेटअप हजुरलाई देखाउनुभन्दा अगाडि हजुरहरूलाई आफ्नो मोबाइल आफ्नो हेलमेटमा माउन्ट गर्दाखेरि चाहिँ पहिलो सुरुमा के चाहिन्छ थाहा छ? थाहा छैन हजुरहरूलाई? पहिलो सुरुमा चाहिँ हेलमेट चाहिन्छ है, हेलमेट है। मसँग चाहिँ रोयलको हेलमेट छ, हेलमेट जुनसुकै भए पनि हुन्छ है। र पहिला हो भने चाहिँ हेलमेटमा चाहिँ एमसिल गम पाउँथ्यो होइन, गमले चाहिँ मिक्स गरेर सबै गरेर चाहिँ त्यो हेलमेटमा टालिन्थ्यो, अनि त्यसपछि त्यो गोप्रो माउन्ट हालिन्थ्यो है। अहिले चाहिँ सजिलो बनाएको छ अहिले चाहिँ हजुरहरूले बजारमा यो यस्तो खाले हेर्न सक्नुहुन्छ है, यो माउन्ट चिन माउन्ट चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ प्रशस्त मात्रामा। त्यो तपाईँलाई निकालेर देखाउँथेँ, मेरो चाहिँ अस्ति लकडाउन भएपछि चाहिँ त्यो चुड्यो के लक लाउँदाखेरि अलिक टाइटले तानेको थिएँ, त्यही भएर हजुरहरूलाई चाहिँ यसरी देखाउँदैछु। यो चाहिन्छ है, अनि यो भएपछि योसँगै तपाईँले अर्को एउटा एलेङ्की चाहिँ यस्तो पाउनुहुन्छ एलेङ्की, अनि त्यसले गर्दा चाहिँ यसलाई टाइट हुन्छ। अनि यो भइसकेपछि चाहिँ तपाईँहरूको हेलमेटको लागि चाहिने चाहिँ अर्को के भन्दाखेरि चाहिँ मोबाइल चाहिन्छ है, मोबाइल चाहिन्छ हजुरहरूलाई, मोबाइल चाहिन्छ एउटा, जुन भयो नि मोबाइल आफ्नो मोटो ब्लग जुनबाट स्टार्ट गर्न चाहनुहुन्छ है, मोबाइल चाहिन्छ एउटा। अनि त्यसपछि यो एउटा मोबाइल होल्डर चाहिन्छ है, मोबाइल होल्डर भएपछि तपाईँले यसरी चिन माउन्टमा चाहिँ यसरी एट्याच गर्न सक्नुहुन्छ है। तर यो होसियारपूर्वक तपाईँले युज गर्नुपर्ने हुन्छ है, अब कसैको चाहिँ अब मोटो ब्लग गर्दा गर्दा यो झर्न सक्छ, तर अहिलेसम्म मेरो एक्सपिरियन्समा त मेरो चाहिँ झरेको छैन होइन, अब हजुरहरूको झर्न सक्छ, त्यसको लागि चाहिँ हजुरहरूले कुनै ट्रिकहरू अप्नाउनु पर्ने हुन्छ है। त्यसमा अब टेप लाएर हुन्छ कि के गरेर हुन्छ, युज गर्ने तरिका चाहिँ हजुरलाई म सिकाउँछु है। मैले चाहिँ यस्तो गर्छु, अब मेरो चाहिँ मेन यस्तो छ, माउन्ट छ होइन, अब यो माउन्ट भएपछि यो यस्तो दुइटा भएपछि हजुरले यहाँनिर यसरी क्लिपमा चाहिँ होइन जोड्ने, यसरी टक्क लाएर है म देखाउँछु। अब यसमा चाहिँ यो जान्छ है यसरी, अनि त्यो भएपछि चाहिँ हजुरहरूकोमा यो हेलमेटमा यो मोबाइल होल्डरको यता पनि टाइट गरिन्छ, यता पनि टाइट गरिन्छ, म चाहिँ स्पेसल्ली यताबाट टाइट गर्छु है। त्यसको लागि चाहिँ हजुरहरूले यसबाट मुनिबाट चाहिँ यो माउन्ट गर्न सक्नुहुन्छ है, यसमा चाहिँ यसरी टाइट गर्ने बिस्तारै है, ला झऱ्यो त साथी हो, यसरी टाइट गर्ने है बिस्तारै। यो कहिलेकाहीँ मिल्दैन होइन, यो मुनिको यो मिलाउनु पर्छ है, कहिलेकाहीँ नमिल्ने खण्डमा मुनिको चाहिँ गर्ने टाइट गर्ने गर्नुपर्छ है। टक्क यो भएपछि चाहिँ अब कतिमा चाहिन्छ हजुरलाई होइन, अब यो कति चाहिन्छ यो यसो टक्क गर्ने, अनि त्यसपछि तपाईँले हाल्नु पर्ने भनेको चाहिँ मोबाइल है, मोबाइल पहिल्यै हालेर गर्दा हुन्छ। अब मोबाइल हालेपछि चाहिँ हजुरले सेन्टर बनाउने है, यो सेन्टरमा बनाएपछि चाहिँ हजुरले कतिको चाहिन्छ, डिफ्रेन्स कतिको चाहिन्छ हजुरलाई है। अब यो भाइजर खोल्न मिल्ने कि बनाउने कि नमिल्ने बनाउने कि है, सकेसम्म हजुरले यो ढल्काएरै राख्नुभयो हुन्छ, ठ्याक्क यो हेलमेट यसरी बन्द गर्ने होइन, मिलाएर गर्न सक्नुहुन्छ हजुरले, एडजस्ट गर्न सक्नुहुन्छ है। यसको लागि चाहिँ यति नै हो, अनि यो यति भएपछि चाहिँ हजुरले टक्क गरेपछि चाहिँ हजुरको यो माउन्ट भयो है। अब तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ है, मैले चाहिँ यसरी नै गर्छु। अनि अडियो रेकर्ड चाहिँ कसरी गर्नुहुन्छ भन्नु होला होइन तपाईँले, मैले अडियो चाहिँ रेकर्ड चाहिँ कसरी गर्छु भन्दाखेरि चाहिँ म यही इयरफोन युज गर्छु है, यो इयरफोन चाहिँ अब यहाँनिर यसरी जोड्छु यहाँनिर क्लिपमा, अनि भित्र जोडेपछि म भित्र माक्स अथवा त्यो एउटा माक्स लाउँछु, माक्स लगाएपछि माक्समा एउटा च्याप्छु, अथवा यहाँनिर भित्रपट्टि यसको चिन माउन्टको यस्तो डोरी छ, यो डोरीमा चाहिँ म यो च्याप्छु माइक चाहिँ, अनि मैले एउटा सानो क्लिप पनि छ त्यसमा चाहिँ त्यसरी अडियो जोड्छु। र हजुरहरूलाई अब चाहिँ भयो मोटो ब्लगिङ सेटअप, यो चाहिँ चिप भनौँ न, यदि हजुरहरूकोसँग गोप्रो छ भने चाहिँ डाइरेक्ट यहाँनिर गोप्रो माउन्ट युज गरेर गर्न सक्नुहुन्छ है, मसँग चाहिँ मोबाइल छ है, त्यही भएर म चाहिँ मोबाइलले नै यसरी नै मोटो ब्लग गर्छु है हजुरहरूलाई, यस्तै छ। र धन्यवाद अन्तिमसम्म हजुरहरूले हेर्नुभयो, र धन्यवाद हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो। र मैले आज मेरो मोटो ब्लग सेटअप है, मैले हेलमेटमा कसरी
मोबाइल माउन्ट गर्छु भने देखाइसकेको छु. हजुरहरूलाई मनपर्छ भने मेरो भिडियो कृपया लाइक गर्नुहोस्, मन पर्दैन भने फिडब्याक दिनुहोस्, कमेन्टमा फिडब्याक दिन सक्नुहुन्छ है. अनि मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिकन मलाई मद्दत गर्नुहोला. हुन्छ, धन्यवाद. जय नेपाल, नमस्ते.